केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले 7वटा लक्ष्य निर्धारण गरेको छ। केही लचकता देखाएर पोहोरभन्दा पनि कसिलो मौद्रिक नीति ल्याइएको छ। हरिशरण नेउपानेको रिपोर्ट। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिमा विभिन्न 7वटा लक्ष्य निर्धारण गरिएको छ। कम्तीमा 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने गरी विदेशी विनिमय संचिति कायम गर्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको संरचना र लक्ष्य तय गरेको हो। केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको चालू आर्थिक वर्षको मौद्रिक नीतिमा विदेशी विनिमय संचितिमा टेवा पुग्ने गरी व्यवस्था गरेको छ। यस्तै विदेशी विनिमय संचितिले आयात धान्ने क्षमता र वार्षिक लक्षित मुद्रा स्फीतिका आधारमा नीतिगत दर तय गर्ने भएको छ। नेपाली मुद्राको भारतीय मुद्रासँगको स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अंकुशका रूपमा यथावत राखिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाको अन्तर ब्याङ्क कारोबारको भारित औसत ब्याजदरलाई सञ्चालन लक्ष्यका रूपमा यथावत राखिएको छ। मौद्रिक नीतिले सञ्चालन लक्ष्यको स्थितिको आधारमा सक्रिय रूपमा खुला बजार कारोबार सञ्चालन गरी अन्तर बैंक ब्याजदरलाई ब्याजदर करिडोरभित्र राख्ने लक्ष्य राखेको छ। यस्तै मुद्रा स्फीतिलाई 6.5% भित्र कायम राख्न मौद्रिक विस्तारबाट मूल्यमा चाप पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गर्ने लक्ष्य राखेको छ। सरकारले चालू आर्थिक वर्षको वार्षिक बजेट वक्तव्यले लक्षित गरेबमोजिम 6% को आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्ने गरी वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रतर्फ प्रवाहित गर्ने प्राथमिकता केन्द्रीय ब्याङ्कले तय गरेको छ। यस्तै चालू आर्थिक वर्षमा विस्तृत मुद्रा प्रदाय 12.5% र ब्याङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा 11.5% सम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ। मौद्रिक नीतिका केही व्यवस्था अन्तर्गत अब विदेश भ्रमणमा जाँदा $2500 सटै सुविधा प्रदान गरिएको छ। हाल त्यस्तो सुविधा अमेरिकी डलर 1500 बराबर मात्रै थियो। त्यस्तै केन्द्रीय ब्याङ्कले चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत आवासीय घर कर्जाको सीमा बढाएको छ। पहिलो आवासीय घर कर्जाको सीमा 1,50,00,000लाई बढाएर 2 करोड पुर्याएको बताएको हो। सेवाग्राहीको बढी भिडभाड हुने स्थानमा विद्युतीय भुक्तानीका लागि थप सहजीकरण गरिने उल्लेख गरिएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिले मूल्यवृद्धि नियन्त्रण र बाह्य क्षेत्र स्थायित्व कायम राख्दै अर्थतन्त्रलाई चलायमान बनाउने लक्ष्य राखेको राष्ट्र ब्याङ्कले स्पष्ट पारेको छ। त्यस्तै वित्तीय स्रोतलाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आन्तरिक उत्पादन क्षमता अभिवृद्धि गर्ने विषय मौद्रिक नीतिको प्राथमिकतामा रहेको जनाइएको छ। ठूला कर्जाहरूको अनुगमन, नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउने, कर्जाको अधिक केन्द्रीकरण कम गर्दै लैजाने, साना तथा मझौला उत्पादनशील कर्जालाई प्राथमिकता दिने र कर्जाको गुणस्तर तथा पहुँच अभिवृद्धि गरी वित्तीय स्थायित्व प्रवर्धन गर्नेतर्फ मौद्रिक नीति केन्द्रित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। लघुवित्त संस्थालाई मर्जर गर्ने नीति राष्ट्र ब्याङ्कले लिएको छ। 2081 साल असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधा उपलब्ध हुने गरी लघुवित्त वित्तीय संस्थाको मर्जर र प्राप्तिलाई प्रोत्साहन गरिने जनाइएको हो। केन्द्रीय ब्याङ्कले सेयर जित्यो सवारी साधन र घर जग्गा सम्बन्धी कर्जामा रहेको विद्यमान जोखिम भार सम्बन्धी व्यवस्था पुनरावलोकन गर्ने बताएको छ। राष्ट्रिय परिचय पत्रलाई ग्राहक पहिचान प्रणालीमा आबद्ध गरिने मौद्रिक नीतिले उल्लेख गरेको छ। समग्रमा यो दशकमै गत वर्षको मौद्रिक नीतिमा कडाई गरिएको भनिएको थियो। यसपालि केही लचकता देखाइए पनि मौद्रिक नीतिलाई झन कडा बनाइएको विश्लेषण गरिएको छ। क्यामेरामा राजन राज पराजुलीका साथ हरिशरण नेउपाने, नेपाल नेटवर्क टेलिभिजन, काठमाडौँ।